विद्यालय र आमाको सम्बन्धलाई अझ निकट बनाउने उद्देश्यका साथ हरेक बच्चाका आमाहरूलाई विद्यालयसँग जोड्ने गरी विद्यालयमा आमा समूह गठन गर्ने नीति हामीले ल्याउन लागिरहेका छौँ। हरेक स्कुलको सुदृढीकरणका लागि हामीले पूर्व विद्यार्थी मञ्च बनाउन लागिरहेका छौँ। हामीले विद्यालय मितेरी कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। एउटा स्कुल र अर्को स्कुलको बिचमा मित लगाउने, मितको बिचमा सिकाइको आदान प्रदान गर्ने नीति पनि अवलम्बन गर्न लागिरहेका छौँ। हरेक शिक्षकहरूले म कम्प्युटर जान्दिन भन्न नपाइने। यो विद्यालयले आफ्नो पठन पाठनको मात्र नभएर अन्य अतिरिक्त क्रियाकलापहरूमा समेत उत्तिकै महत्त्वका साथ आफ्ना गतिविधि गरिरहेको महसुस आजको सहभागिता र कार्यक्रमहरूले मैले अनुभूति गरिरहेको छु। यस अर्थमा यो विद्यालयको गुणस्तर वृद्धि, यहाँको शैक्षिक स्तर वृद्धि र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु। सँगसँगै प्रदेश सरकारले अहिले विद्यालयहरूको गुणस्तर वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। प्रदेश सरकारको तर्फबाट मात्रै झन्डै 3000 जति विद्यालयहरूमा विभिन्न खालका चाहिँ कार्यक्रमहरू पनि हामीले सम्प्रेषण गरेका छौँ। तिनको माध्यमबाट हामी विद्यालयमा गुणस्तर सुधार गर्ने अभियानमा लागिरहेका छौँ। अब हामीले विद्यालयको गुणस्तर सुधारका लागि मूलत विद्यालयहरूमा आमाहरूलाई सहभागी बनाउने, विद्यालय र आमाको सम्बन्धलाई अझ निकट बनाउने उद्देश्यका साथ हरेक बच्चाका आमाहरूलाई विद्यालयसँग जोड्ने गरी विद्यालयमा आमा समूह गठन गर्ने नीति हामीले ल्याउन लागिरहेका छौँ र आमाहरूलाई विद्यालयले समेत केही निश्चित जिम्मेवारीहरू पुरा गर्नुपर्ने, अर्थात् बच्चालाई खानपिन कस्तो खुवाउने, लुगा कस्तो लगाउने, स्कुल कसरी पुर्याउने, अनुशासनमा घरमा कसरी राख्ने, होमवर्क गरे नगरेको निगरानी के गर्ने, जस्ता आमाहरूले निर्वाह गर्नुपर्ने निश्चित दायित्वहरू समेत स्कुल मार्फत हामीले हस्तान्तरण गर्ने योजना बनाइरहेका छौँ। यसै गरी हरेक स्कुलको सुदृढीकरणका लागि हामीले पूर्व विद्यार्थी मञ्च बनाउन लागिरहेका छौँ। हरेक स्कुलबाट अध्ययन गरेर एसई पास गरेका पूर्व विद्यार्थीहरूलाई सङ्गठित गर्ने, पूर्व विद्यार्थी समाज बनाउने र ती पूर्व विद्यार्थीहरूको माध्यमबाट त्यो स्कुलमा साथ सहयोग लिने नीति अवलम्बन गर्न लागिरहेका छौँ। सँगसँगै हामीले विद्यालय मितेरी कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। एउटा स्कुल र अर्को स्कुलको बिचमा मित लगाउने, मितको बिचमा सिकाइको आदान प्रदान गर्ने नीति पनि अवलम्बन गर्न लागिरहेका छौँ। यसै गरी हामीले अब अङ्ग्रेजी माध्यमको पठन पाठनलाई उच्च प्राथमिकतामा राखेका छौँ। आज सबै विषयहरू नेपालीबाट पढाइ भइरहेकोले अङ्ग्रेजी भाषा हाम्रो कमजोर भइरहेको छ। मूलत सामुदायिक विद्यालयमा अङ्ग्रेजी कमजोर भएको छ, त्यस विषयतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। अनि निजी स्कुलहरू र अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने अन्य स्कुलहरूमा फेरि नेपाली भाषा बोल्न नजान्ने नयाँ समस्या आएको छ। हाम्रा बालबच्चाहरू जो अङ्ग्रेजी माध्यममा पढ्छन् तिनीहरू नेपालीका सामान्य बोलचालका शब्द पनि भन्न सक्दैनन्, एक दुई पनि सयसम्म भन्न सक्दैनन्। यस खालका व्यवहारिक कठिनाइहरू पनि अहिले उत्पन्न भएको छ। त्यसो भएको हुनाले अङ्ग्रेजी माध्यमको पठन पाठन सँगसँगै नेपाली माध्यमको पठन पाठनलाई समेत उच्च प्राथमिकता दिने नीति प्रदेश सरकारले अवलम्बन गरिरहेको छ। यसै गरी अबको समय विज्ञान र प्रविधिको समय हो। आजभन्दा 10 वर्ष अगाडिसम्म हामी अलि रात साँझ घर आइपुग्यो भने ढोका ढक ढक पारेर बोलाउनु पर्थ्यो। अलि वरपर टाढा कहीँ गइयो, छिमेकी बोलाउनु पर्यो, केही पर्यो भने सुइसेला पारेर बोलाउनु पर्थ्यो। तर आज त्यो सो गर्नु पर्दैन। आज हामी सबैका गोजी गोजीमा मोबाइल छ। राति 11-12 बजे नै घर आइपुग्यो भने पनि तल ढोका ढकढक पार्नु पर्दैन, मोबाइल हाने हुन्छ। वरपर काहीँ कसैलाई बोलाउनु पर्यो, घरैका तल्ला कोठा माझ्ला कोठामा बोलाउन पनि अब ठुलो स्वरले कराउनु नपर्ने, फोन गर्दा हुने अवस्था आएको छ।
त्यसो भएको नाले अब यो विज्ञान र प्रविधिले सिर्जना गरेका साधन स्रोतहरूको उच्चतम उपयोग गर्ने नीति प्रदेश सरकारले अवलम्बन गरिरहेको छ। त्यसका निमित्त कम्प्युटर शिक्षा ई एजुकेसनलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको छ। त्यस अन्तर्गत अब हरेक शिक्षकहरूले कम्प्युटरको प्रारम्भिक शिक्षा लिनै पर्ने, हरेक शिक्षकहरूले म कम्प्युटर जान्दिनँ भन्न नपाइने त्यो अवस्था प्रदेश सरकारले सिर्जना गर्न लागिरहेको छ। त्यसका निमित्त शिक्षकहरूलाई नै कम्प्युटरको साक्षरता अभियान सञ्चालन गर्ने नीति हामीले तर्जुमा गरिरहेका छौँ। त्यसै गरी अब विद्यार्थीहरूलाई त कम्प्युटर सिकाउनै पर्यो, सँगसँगै अब विद्यार्थी र शिक्षकलाई मात्रै कम्प्युटर सिकाएर भएन, हाम्रा आमाहरू हजुरआमाहरू बाहरूलाई समेत कम्प्युटर नसिकी भएको छैन। अब सबैले फेसबुक चलाउनु पर्ने भएको छ। अब विदेशमा भएका छोराछोरीहरूसँग आमाबाहरूले हजुरबाहरूले च्याट गर्नुपर्ने भएको छ। त्यसका निमित्त नाति नातिनाको या अरू कसैको सहारा लिनु नपरोस्, आफैले सिधै फोन गर्न सकिने, आफैले च्याट गर्न सकिने, आफ्नो फेसबुक आफै चलाउन सक्ने गरी हाम्रा अभिभावकहरूलाई समेत हामीले कम्प्युटर शिक्षा दिनुपर्ने, अर्थात् हामीले न्यूनतम मोबाइलका सबै क्रियाकलापहरू सञ्चालन गर्न सक्ने सामर्थ्यवान बनाउनु पर्ने जिम्मेवारी पनि हामी तत्त्वत स्कुलका स्कुलहरूलाई नै हस्तान्तरण गर्ने गरी कार्ययोजना बनाइरहेका छौँ। यो विद्यालयका सबै शिक्षकहरूले कम्प्युटर जान्नै पर्ने, यहाँका विद्यार्थीहरूले साक्षरता अभियानमा सामेल हुनै पर्ने र यो विद्यालयका सबै अभिभावकहरूले कमसेकम मोबाइल चलाउन जान्नै पर्ने, फेसबुक चलाउन जान्नै पर्ने, च्याट गर्न जान्नै पर्ने त्यो अवस्था सिर्जना गर्ने दायित्व विद्यालयको हुने गरी कार्यक्रम तय गरेर हामी चाँडै निर्देशिका समेत ल्याउन लागिरहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा यो विद्यालयले आफ्नो ट्रस्टको माध्यमबाट जुन किसिमले काम र सेवा गर्दै आएको छ म यसको उच्च प्रशंसा गर्न चाहन्छु। यसको प्रवर्धनका निमित्त यहाँको एउटा भौतिक संरचना निर्माण गर्नका लागि प्रदेश सरकारको तर्फबाट यसै चालु आर्थिक वर्षमा 10 लाख रकम सहयोग गर्ने वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। अन्त्यमा यो विद्यालय एउटा नमुना योग्य विद्यालयको रूपमा स्थापित हुँदै जान सकोस्, यिनै शुभकामना र शुभेच्छाका साथ आफ्नो भनाइ गर्छु। धन्यवाद।